Force Network Ernakaila. बाहिर त्यो 11,000 भोल्टको हाई टेन्सन लाइनमा चाहिँ चङ्गाएर अड्केको रहेछ र त्यसलाई चाहिँ मैले चाहिँ अब त्यति बेला थाहा नभएर अब थाहा भएको भए चाहिँ अब झिक्न जाने थिएन. अब थाहा नभएर त्यसलाई चाहिँ फलामको रडले चाहिँ लिन पुगेछु मैले. अनि जब मलाई होस आयो म चाहिँ हस्पिटलमा भएको पाएँ मैले. त्यति बेला चाहिँ मेरो दुवै हात एउटा खुट्टा चाहिँ मैले अब जस्ट गुमाउनु परेको अवस्था थियो. सानै उमेर भएकोले होला त्यस्तो मलाई त्यस्तो केही फिलै भएन होइन. जस्तै अब स्कुल जान पनि अब सकिनँ. अब जोस् न अब घरमै बसेँ. यतिकै म त अनि यतिकै अब सेल्फ स्टडी आफै गर्थेँ. धेरै भो नदेखेको तिमीलाई कस्तो छ के भन्नु मेरो त हालै यस्तो छ. जस्तो म अब यस्तो भएँ भनेर दुखी गरेर चाहिँ अब त्यो बस्यो भने त सधैँ त्यस्तै भइहाल्छ. किनभने अब आफू आफाङ त अब जे हुनु थियो त भइहाल्यो. अरूले खुसी दिन्छ भनेर त्यो अरूको आशा पनि बस्न हुन्न. जोस् अब न्युज भन्छु तर न्युज हेर्नेहरू कसैले पनि जोस् अब मेरो यस्तो अवस्था हो भन्ने कुरा चाहिँ कसैले पनि बुझेकै हुँदैन. घरमा त म यतिकै बस्छु तर यतिकै सजिलो हुन्छ. तर म एउटै खुट्टाले पनि म तल माथि सबै गर्न सक्छु. जस्तो अब यो हात राख्यो भने मैले समाउन सक्छु, पेनहरू समाउन सक्छु होइन, लेख्न सक्छु. तर नराखे पनि लेख्न सक्छु. निन्द्राबाट बिउझेर आँखा खुल्दा बिहानी फुलै फुल देख्छु म मेरो सिरानी. फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुशीका रङ्गहरू. त्यो दारीवालालाई समात्ने दिन भनौ 23 रेडियो अडियो एकान दुकान मैदान यसमै छ मजा. म हुँ प्रभात र फर्सी नेटवर्कमा हेर्दै हुनुहुन्छ यो खुसीका रङ्गहरू. हेर्न अनि सुन्न पाउनुहुन्छ तपाईँले. केही झलकहरू हेर्नुभयो होला युट्युबमा र थाहा पाइसक्नुभयो होला उहाँलाई. कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न होला. तर उहाँसँग कुराकानी तपाईँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ, एकदमै महत्त्वपूर्ण हुनसक्छ तपाईँहरूको जीवनको लागि चाहिँ. र खुसी कसरी हुने भन्ने कुरा चाहिँ त्यतिबाट तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ. उहाँ कमला श्रेष्ठ. म उहाँ एउटा सिनेमाको एउटा सेलिब्रेटी भन्दा पनि म उहाँलाई चाहिँ टेलिभिजनको एउटा सेलिब्रेटी भन्छु, मिडिया क्षेत्रको सेलिब्रेटी. गीत पनि गाउनुहुन्छ र खास कुरा चाहिँ दिदीसँग अझै धेरै कुराहरू थाहा हुन्छ. दिदी आराम हुनुहुन्छ? हजुर एकदम ठिक छ. ठ्याक्कै अहिले चाहिँ केमा केमा व्यस्त हुनुहुन्छ तपाईँ ठ्याक्कै अहिले? अहिले त म टेलिभिजनमा न्युजहरू भन्छु होइन, त्यसबाहेक अब गीतहरू पनि छ. गीत एल्बम निकाल्नु भएको छ नयाँ? पहिला योभन्दा 2-3 वर्ष अगाडि चाहिँ मैले कमलो सपना भनेर मैले एल्बम निकालेको छु र अहिले पनि मैले अर्को नयाँ गीतहरू पनि अर्को एल्बमको लागि भनेर चाहिँ मैले 3 गीत चाहिँ गाइसकेको छु. यसबाहेक चाहिँ अर्को मैले जस्तै अहिले यो जुन हुन्छ नि चेतनामूलक यो ब्लड डोनेसनको पनि मैले गीतहरू गाएको छु. गीत गाउनुहुन्छ, सञ्चारकर्मी हो तपाईँ, रेडियोमा बोल्नुहुन्छ, टेलिभिजनमा समाचार भन्नुहुन्छ होइन. यो साहस यो आर्ट कसरी जुटाउनु भयो तपाईँले? कसैले पनि गर्न नसक्ने भन्ने त खासै केही हुँदैन. जस्ट एउटा अपर्च्युनिटी चाहिन्छ होइन. अपर्च्युनिटी भयो भने चाहिँ जस आफूले जस गर्न सकिन्छ. मैले यो कुरा भन्दाखेरि धेरैले छक्क पर्ला, के भएछ र भनेर भन्नु होला होइन. दिदीले अहिले दिदीको दुई देखिरहेको दुईवटा हात कृत्रिम हो, एउटा खुट्टा कृत्रिम हो. यो कारणले गर्दाखेरि पनि एउटा मान्छे चाहिँ दुईवटा हात सकुशल, दुईवटा खुट्टा सकुशल हुँदा पनि चाहेको कुराहरू कतिजनाले गर्न सकिरहनु भएको छैन, तपाईँले गरिरहनु भएको छ. यो कसरी पोसिबल भयो? यो त अब कस्तो नि, जस्तै अब मेरो फ्यामिलीको सपोर्ट, साथीभाइको अब सपोर्ट, हौसला होइन. जस अनि आफूमा पनि अब आत्मविश्वास हुनु पऱ्यो यो गर्न सक्छु मैले भनेर होइन. जस अब अपर्च्युनिटी भयो भने गर्न सकिन्छ, आफूमा
जस हिम्मत चाहिन्छ। अपर्च्युनिटी चाहिँ कसरी पाउनुभयो दिदी तपाईँले? सुरुमा त मैले जस्तै अब मलाई चाहिँ अब जस्तै सानै बेलादेखि चाहिँ गीत गाउने रहर होइन, अब जस्तै अब जाने वातावरण नमिलेर चाहिँ अब यतिकै थियो। पछि मैले अनि जस्तै मैले अब यो आर्टिफिसियल लिम्सहरू लगाइसकेपछि चाहिँ अनि मैले ट्रेनिङ म्युजिक क्लास लिएँ मैले डोरेमी स्टुडियोबाट, अनि त्यहीँबाटै मैले कमल होस् सपना भनेर मैले एल्बम पनि एउटा निकालेँ होइन। मिडियामा चाहिँ कसरी लाग्नुभयो तपाईँ? मिडियामा चाहिँ अब कस्तो नि मलाई चाहिँ अब जस्तै अब एफएमहरू सुन्दाखेरि पनि अब मैले पनि गर्न पाएँ हुन्थ्यो, यो त मैले पनि गर्न सक्छु भन्ने कुरा मलाई चाहिँ जस मनमा आइरहन्थ्यो। तर पछि अनि अब गीतहरू सधैँ पनि त अब गाइरहेको हुँदैन होइन, अब त्यो पनि एउटा जस अब समय टाइममा अब एउटा उसमा गरिन्छ। अब यतिकै खाली बसिराख्नुभन्दा त अब जस्तै अब हातले केही गर्न सके पनि अब मुखले त गर्न सकिन्छ नि त भन्ने दिमागमा सोच आयो, अनि साथीहरूको अब जस्तै फ्यामिलीहरूकोबाट पनि अब त्यही कुराहरू आएपछि अनि मैले अनि जस त्यसको ट्रेनिङ लिएर मैले क्यापिटल एफएममा मैले 2 वर्ष जति मैले प्रोग्राम चलाएँ अपाङ्गता सम्बन्धी कमलो सपना भनेरै मैले आफ्नो एल्बमकै नामबाटै। जस्तै अब सबैको हरेकको सपना हुन्छ तर कतिको पुरा हुन्छ कतिको पुरा हुँदैन होइन, अनि यसबाट चाहिँ अब पुरा नभयो भने पनि अब हरेस खानु हुँदैन भन्ने एउटा सन्देशमूलक एउटा जस त्यसैको नामबाट नै मैले कार्यक्रम पनि चलाएँ मैले क्यापिटल एफएममा 2 वर्ष जति मैले त्यहाँनिर पनि प्रोग्राम चलाएँ र रेडियो रियाजमा पनि मैले प्रोग्राम चलाएँ। अहिले हिमालयन टेलिभिजनमा समाचार भन्नुहुन्छ? हजुर। समाचार भन्ने काम त अलिकति गम्भीर हो, हार्ड न्युजहरू हुन्छ होइन, त्यसमा इस्युहरू हुन्छ होइन, त्यो धेरै दिमागले सोच्नुपर्ने हुन्छ, सँगसँगै त्यसलाई त्यस्तै फिजिकली रूपमा पनि मान्छेले अलिकति सहज भइसकेपछि मात्रै मान्छेले मेन्टली रूपमा अलिकति सजिलोसँग सोध्न सक्ला होइन, त्यो तपाईँको लागि कतिको च्यालेन्जिङ हुन्छ अथवा कति सजिलो हुन्छ? हुन त मान्छेहरू नर्भसनेस हुन्छ भनेर सुन्नमा चाहिँ आएको होइन, तर अब जस्तै मलाई त त्यस्तो नर्भसनेस भन्ने पनि भएन होइन, नर्भस नै भएन किनभने हाम्रो अब हिमालय टेलिभिजनमा सबै साथीभाइहरू सबैजना एकदम फ्यामिलियर हुनुहुन्छ, उहाँहरूले हेल्प एकदम गर्नुहुन्छ, उहाँको सपोर्ट होइन उहाँहरूको हेल्पले गर्दा नै मैले आज त्यहाँनिर जस न्युज भन्नलाई मैले एकदम सकिरहेको छु, कुनै त्यस्तो गाह्रो त्यस्तो फिल नै हुँदैन। खुसीका रङ्गहरूमा छौँ हामी रेडियो प्रोग्राम र युट्युबमा पनि तपाईँले हेर्दै हुनुहुन्छ, कमला श्रेष्ठ हुनुहुन्छ। दिदीको 2 हात र 1 खुट्टा चाहिँ उहाँले गुमाउनु भएको छ, तर दिमाग गुमाउनु भएको छैन, साहस गुमाउनु भएको छैन र सोच्ने शक्ति गुमाउनु भएको छैन। ठ्याक्कै त्यो तपाईँलाई मान्छेले नर्मली हेर्दाखेरि तपाईँको तपाईँलाई तपाईँको हात खुट्टा छैनन् भनेर चाहिँ मान्छेले गेस गर्छन् अथवा के भन्छन्? तर यतिकै बसिराख्यो भने त कसैले पनि थाहा नै हुँदैन होइन, जस्तै अब हामीले नै भन्यो भने जस्तै अब कसैले सोध्यो भने मात्रै थाहा हुन्छ। जस्तै अहिले मैले टेलिभिजनमा अब जस अब न्युज भन्छु तर न्युज हेर्नेहरू कसैले पनि जस अब मेरो यस्तो अवस्था हो भन्ने कुरा चाहिँ कसैले पनि बुझेकै हुँदैन। कसैले त अब जस्तै अब फेसबुकमा पनि अब आइरहेको हुन्छ, जस्तै अब इन्टरनेटमा होइन जस्तै अब न्युज भनेर आइरहेको हुन्छ, तर कसैले कमेन्ट पनि फेरि अब त्यस्तै गरिरहेको हुन्छ, अब हातहरू देखिरहेको हुन्छ, यस्तो नचाहिने अब जस्तै कुराहरू लेख्छ भनेर चाहिँ जस गाली पनि गरिरहेको हुन्छ कसैले चाहिँ यस्तो फेक न्युज हाल्यो भनेर होइन, तर कसैले पनि थाहा नै हुँदैन यस्तो यो अब न्युज पढिरहेको बेलामा पनि यो चाहिँ अब जस्तै अब आर्टिफिसियल ह्यान्ड हो भन्ने कुरा चाहिँ कसैले पनि थाहा नै हुँदैन। त्यो घटना चाहिँ के थियो, कति साल पहिलाको कुरा थियो, कसरी घटना? हुन त धेरैले कोट्याउनु भयो होला यो कुरा, र आज जसले फर्सिनेटर हेर्दै हुनुहुन्छ उहाँहरूको लागि नयाँ पनि हुनसक्छ, रेडियोहरू सुनिरहनु भएको होला उहाँहरूको लागि पनि पहिलोचोटि सुन्दै हुनुहुन्छ भने उहाँहरूको लागि जानकारी हुन्छ। त्यो के थियो, तपाईँ काभ्रेमा जन्मिनु भयो, काभ्रेमै घटना भएको थियो कि यहीँ काठमाडौँमै भएर? होइन, मेरो जन्म त अब काभ्रेमा होइन, तर हामी सानैदेखि नै अब यता अनि अहिले त म अब डल्लुमा बस्छु होइन, घरै डल्लु, जन्मिन चाहिँ अब काभ्रेमा जन्मेको भन्नुहुन्छ होइन, अब जस अहिले चाहिँ काठमाडौँमै बस्छु। अनि काठमाडौँमा आइसकेपछि जब म 12 म पढ्दै थिएँ स्कुलमा जब, अनि मेरो एक्सिडेन्ट हुँदाखेरि म 12 वर्षको थिएँ, भर्खर 12 वर्ष लागेको। 12 वर्षको उमेरमा त्यो के दुर्घटना थियो र तपाईँकोसँग चाहिँ त्यो हात गुमाउनु पऱ्यो, खुट्टा गुमाउनु पऱ्यो? बाहिर त्यो 11,000 भोल्टको हाई टेन्सन लाइनमा चाहिँ चङ्गाएर अड्केको रहेछ र त्यसलाई चाहिँ मैले चाहिँ अब त्यति बेला थाहा नभएर, अब थाहा भएको भए चाहिँ अब झिक्न जान थिएन, अब थाहा नभएर त्यसलाई चाहिँ फलामको रडले चाहिँ लिन पुगेछु मैले। अनि जब मलाई होस आयो म चाहिँ हस्पिटलमा भएको पाएँ मैले, त्यति बेला चाहिँ मेरो 2 हात एउटा खुट्टा चाहिँ मैले अब जस गुमाउनु परेको अवस्था थियो। जब तपाईँले थाहा पाउनु भयो नि 12 वर्षको उमेरमा एउटा अलिकति चेतनाको स्तर ठिक ठिकै हुन्छ, तर पनि के गर्ने के नगर्ने भन्ने सोचिसकेका हुँदैन होइन, तपाईँले जब पाउनु भयो नि तपाईँलाई आफूले आफूलाई कसरी म्यानेज गर्नुभयो त?
सानै उमेर भएकोले होला त्यस्तो मलाई त्यस्तो केही फिलै भएन होइन. जस्तै अब स्कुल जान पनि अब सकिनँ, अब जाओस् न, अब घरमै बसेँ यतिकै म त अनि यतिकै अब सेल्फ स्टडी आफै गर्थेँ, बुकहरू भयो भने आफै पढिराख्ने, कहिल्यै त्यस्तरी बसिरहेको थिएँ. त्योभन्दा नि अगाडि जब तपाईँ आफ्नै अवस्था देखेपछि पहिला सुरुमा अरू कोही आफन्तहरू विचलित हुनुभयो होला, अरूहरू विचलित हुनुभयो होला, तपाईँ आफू चाहिँ विचलित हुनुभयो होइन पछि कुनै समयमा गएर? विचलित हुनेभन्दा पनि अब यस्तो भइसकेपछि त अब के गर्ने के नगर्ने अब सोच्न पनि सकेन होइन. अब फ्यामिलीहरू त अब एकदम अब टेन्सनमा त भइहाल्छ, तर पनि अब मलाई चाहिँ त्यस्तो धेरै चाहिँ मलाई थाहा भएन त्यति पछि. अनि जब अनि अब घरमै बसिराखेँ अब त्यो अब यतिकै त हो नि भने यस्तो हुन्थ्यो, अब त्यति बेला त खास केही दिमागमा पनि आएन. जब मैले चाहिँ अनि अब जस्ट अब के गर्नुपर्छ भन्ने यस्तो मनमा आउँदाखेरि चाहिँ अनि अब गीतहरू सानै बेलादेखि चाहिँ अब गीतहरू मनपर्ने हुँदा चाहिँ अब मेरो दिदीले चाहिँ अनि एक दिन न्यू बजाचार्य दाइलाई कुरा गर्नुभएछ. तर पनि जानको लागि त त्यति सजिलो त छैन होइन. अनि एक दिन दाइले बोलाउनु भएपछि त्यहाँ गएपछि उहाँले अब मलाई सुन्नुभयो होइन. अनि उहाँले चाहिँ अब गर्नु सक्छ भनेर भन्नुभयो. तै पनि जानको लागि त एकदम गाह्रै थियो अब. अनि त्यसपछि अनि त्यसपछि चाहिँ अनि उता अस्ट्रेलिया गएर मैले आर्टिफिसियल लिम्सहरू राखेपछि चाहिँ अनि अब चाहिँ केही गर्नुपर्छ भन्ने कुरा चाहिँ मनमा आएपछि चाहिँ मैले जस म्युजिक क्लासहरू पनि लिएँ. म्युजिक क्लास लिएपछि मैले अनि त्यसपछि आरजेको ट्रेनिङहरू पनि लिएँ मैले. अनि इङ्ग्लिस कोर्स पनि गरेँ सबै अनि त्यसरी पढेँ. मान्छेहरू सामान्यतया चाहिँ मान्छेहरू चाहिँ दुःखी भइरहनुहुन्छ होइन, खुसीका रङहरू भएको कारणले. खुसी चाहिँ कसरी हुनसक्दो रहेछ? यति तपाईँ मान्छेले त एउटा चाहिँ नि सानो चुट भयो अथवा कुनै सानो कुरामा असफलता प्राप्त गऱ्यो भनेदेखि मान्छे कति धेरै हरेस खान्छन् होइन, मान्छेहरू चाहिँ निराश हुन्छन्, खुसी हुनै बिर्सिन्छन्। तपाईँ चाहिँ कसरी खुसी हुनुभयो त त्यसपछि चाहिँ? तपाईँ म अघि कुराकानी गरिरहँदा पनि एकदम हँसिलो हुनुहुन्छ, इभन तपाईँ अहिलेसँग तपाईँसँग कुराकानी गर्दा पनि एकदम केही भएको छैन, नर्मल कुराकानी गरिरहनुहुन्छ, एकदम खुसी भइरहनु भएको छ। खुसी चाहिँ कसरी हुँदो रहेछ मान्छे, खासमा कसरी हुनुपर्छ खुसी चाहिँ? अब जस्तै अब अहिले म अपाङ्गता भएँ होइन, जस्तो अब आफूले आफूलाई अपाङ्गता भएको चाहिँ आफैले स्वीकार गर्नुपर्छ. जस्तो म अब यस्तो भएँ भनेर दुःखी गरेर चाहिँ अब त्यो बस्यो भने त सधैँ त्यस्तै भइहाल्छ, किनभने अब आफू अपाङ्गता अब जे हुनु थियो त भइहाल्यो. तर अब आफूले अब के गर्नुपर्छ होइन, फेरि अब जस्तो अब केही गर्नुपर्छ भनेर जस्तै अब अरूको भरमा जस्तो अरूले गरिदिन्छ यस्तो हुन्छ र अरूको अरूले खुसी दिन्छ भनेर त्यो अरूको आशा पनि बस्ने हुन्न, किनभने त्यो अरूको अरूले खुसी दिन्छ भनेर बस्यो भने त आफू कहिले खुसी हुनै सक्दैन होइन. किनभनेदेखि आफ्नो मनलाई आफैले खुसी राख्नुपर्छ. आफूले खुसी आफ्नो मनलाई खुसी राखेपछि यतिकै पनि अब आफैमै पनि अलिकति हौसला त आइहाल्छ होइन. जस्तो यस्तो गर्नुपर्छ यो गर्नुपर्छ भनेर जस्तै अब अनि यसमा पनि अब जस्तै अब आफूलाई खुसी भएर काम गर्न यस्तो केही गर्न पऱ्यो भने पनि अब जस फ्यामिलीको सपोर्ट पनि एकदम चाहिन्छ होइन. यसमा चाहिँ मैले मेरो फ्यामिलीको चाहिँ एकदम सपोर्ट पनि पाएको छु होइन. जे गर्नलाई पनि जस आफूले अपर्च्युनिटी पाएको कुराहरू चाहिँ गर्न पऱ्यो भने चाहिँ मेरो फ्यामिलीले एकदम सपोर्ट गर्नुभएको छ. तपाईँ गीत पनि गाउनुहुन्छ, गीत सुन्नु न दिदी अलिकति. यो गीतलाई चाहिँ न्यू बजार चारिताले सङ्गीत दिनुभएको छ र अनि यसलाई चाहिँ दुर्गालाल श्रेष्ठले लेख्नुभएको. धेरै भो नदेखेको तिमलाई कस्तो छ, के भन्नु मेरो त हालै यस्तो छ, प्रेमको बजारैमा आँसु सस्तो छ, मेरो त हालै यस्तो छ, मेरो त हालै यस्तो छ. प्रेमको कुराकानी गर्नुभयो, प्रेमले दिने खुसी के हुँदो रहेछ? अब यस्तो हुन्छ, प्रेम भनेको माया हो. माया भन्ने कुरा त अब जो कसैबाट पनि पाइहाल्छ, जस्तै फ्यामिलीकोबाट पनि माया पाइहाल्छ, त्यो पनि एउटा प्रेम नै हो होइन. साथीभाइबाट पनि हुन्छ, त्यो प्रेमको परिभाषा दिने गाह्रो छ. त्यो जुन अहिले प्रेम भनेपछि झट्ट माया प्रेम भनेपछि जसले बुझ्नुहुन्छ होइन, बुवा आमाको माया प्रेम, साथीभाइको माया प्रेम भन्दा पनि विशेष एउटा विशेष मान्छेले विशेषलाई गर्ने प्रेम, त्यो खुसीको अनुभव लिनुभयो तपाईँले? त्यस्तो त अहिलेसम्म थाहा छैन. अब लुकाउनु भयो कि होइन? बाल्यकाल तपाईँको यता काठमाडौँमै बित्यो हजुर. बाल्यकालको खुसी चाहिँ के थियो दिदी तपाईँको? के गर्दा तपाईँलाई ज्यादा खुसी मिल्थ्यो? तपाईँ के गर्न चाहनुहुन्थ्यो त्यो बेलामा, जब 12 वर्षभन्दा अगाडिको कुराहरू केही सम्झनाहरू होला होइन, त्यो तपाईँले गर्ने एक्टिभिटिजहरू हुन्छ होला, चञ्चल्यपन थियो होला? त्यति बेला त सानो बेला अलिअलि त याद छ, धेरै त याद छैन, तर म एकदम चञ्चले स्वभावको थिएँ. अब त्यो अलिअलि थाहा छ, तर सबैले पनि भन्नुहुन्छ
अब जस्तै अब खेल्ने होइन, जस्तै अब जस्तो एकै ठाउँमा बसी नरहने, सायद अब यस्तो हुनलाई पनि होला, धेरै चञ्चले टाइपकै थिए अरे भने नि। कुनै बदमासी याद छ? त्यो बदमासी सम्झिँदाखेरि चाहिँ एकदमै हुन्छ नि रमाइलो पनि लाग्ने, कता कता लाजराज पनि लाग्ने होइन, त्यो नटिनेस हुन्छ नि। अनि त्यस्तो त अहिले थाहा छैन मलाई। तपाईँले गर्नुभएको सबैभन्दा जीवनमा गर्नुभएको सबैभन्दा ठुलो नटिनेस भनेको सायद त्यो चङ्गाको निकाल्ने नै होला। हजुर त्यही नै होला। त्यो बेलामा त्यो थाहा थिएन यो तार चाहिँ हुन्छ, यो करेन्ट लाग्छ भन्ने कुरा चाहिँ, त्यो कहीँ कहीँबाट जानकारी लिनुभएको थियो नि तपाईँले? त्यस्तो त अब थाहा नै भएन नि, थाहा भए त अब कसले लिन जाला र होइन, जस त्यो छुयो भने चाहिँ एकदम त्यो फलामको रडले चाहिँ अब छुयो भने करेन्ट लाग्छ भन्ने कुरा चाहिँ मलाई कहिले पनि थाहा भएन। यो कति वर्ष पहिलाको कुरा हो? 17-18 वर्ष अगाडि होला। 17-18 वर्ष पहिलाको कुरामा भनेपछि त्यो तार चाहिँ नजिकै थियो, घर नजिकै थियो? हजुर, त्यति बेला चाहिँ अब त्यो तार चाहिँ घरसँगै थियो, अनि जस्तै मैले माथि कौसीबाट त्यो रडले चाहिँ लिन पुगेँ होइन। अहिले त अब त्यसमा चाहिँ खोलहरू त्यो हुन्छ नि कभर राखिरहेको छ, अहिले त त्यस्तो छैन, त्यति बेला चाहिँ कभरहरू त्यस्तो केही पनि थिएन। बुवा मम्मी चाहिँ कहाँ जानुभएको थियो खासमा चाहिँ? त्यति बेला घरमै हुनुहुन्थ्यो, जस्तै अब बुवा बाहिर जानुभएको भए त सबैजना पर्थ्यौँ होला होइन, सायद अब करेन्ट अब यस्तो भयो अब भनेर मलाई तान्न जानुहुन्थ्यो होला मम्मीहरू सबैले, बिदाको दिन थियो अनि त्यतिखेर चाहिँ बुवा पनि घरमै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ बाँसले चाहिँ हिर्काएर चाहिँ त्यो रडलाई छुटाउनु भएछ। त्यो परिस्थिति सबै भइसक्यो 18 वर्ष भनेपछि तपाईँले धेरैवटा जीवन धेरै एउटा भनौँ एउटा युगै पारी गरिसक्नुभयो होइन, अनि आफूलाई पनि सम्हालेर यहाँ प्रोफेसनलमा आइसक्नुभयो, त्यो बिचको खुसीहरू हुन्छ नि, त्यसपछि तपाईँ खुसी बनाउनलाई धेरै प्रयत्न गर्नु होला, खुसी बन्नुभयो होला, जीवन पाउनुभएको सबैभन्दा ठुलो खुसी के हो? सबभन्दा अब जस्तै अब घरमा यतिकै बसिराख्नु परेको अवस्था त अब जसलाई पनि होइन अलिकति पीडा हुन्छ मनमा, तर सबभन्दा खुसी चाहिँ अब जस्तै अब मैले अब अर्को लाइफ नै पाएँ भन्दा पनि केही फरक नपर्ला, जस्तै अब मैले यो अब आर्टिफिसियल लिम्सहरू लगाएँ नि मैले जुन अस्ट्रेलिया गएर, अनि त्यसपछि भनेको त म बाहिर हिँड्न जेस् अब सहज वातावरण मिल्यो नि त मलाई, अब जस्तै अब केही गर्न मन लाग्यो अथवा अब जस्तै कहीँ जान मन लाग्यो अथवा मैले केही गर्न मन लाग्यो केही गर्छु भन्ने अब जस्तै उद्देश्य मैले बोकेर मैले केही गर्न चाहेँ भने पनि अब जस रोक्ने कुरा भएन, यसकारण चाहिँ अनि जो सबभन्दा ठुलो कुरा चाहिँ मैले यो आर्टिफिसियल लिम्स लाउँदाखेरि गरेँ, त्यसपछि भनेको अनि मैले म्युजिकहरू सिकेर त्यो गरेपछि चाहिँ जुन मैले फर्स्ट गीत रेकर्ड गरेँ त्यो बेला एकदम खुसी भयो, तर हुन त मैले धेरै खुसीहरू चाहिँ जस अब छ होइन, जस अब मैले अहिले टेलिभिजनमा मैले न्युज भन्न पाएँ, मैले जुन मैले सोचेको पनि थिएन होइन, जस अब त्यो पनि गर्न पाएँ त्यो पनि एकदम ठुलो खुसीको कुरा हो, जस्तै मैले एफएममा प्रोग्राम चलाउन पाएँ मैले त्यो पहिला अब यो जो सोचेको पनि हुँदैन नि, जस्तै अब अरूको त अब सुनिरहेको हुन्छ हो अब जस्तै अब हामीले त अब त्यहाँ गर्ने सोच्ने भन्ने त अब जस हुँदैन नि त, तर त्यो गरिसकेपछि पनि एकदम खुसी लागेको थियो जस। तपाईँ यो लिम्स चाहिँ कति वर्षपछि लाउनु भएको तपाईँले? ठ्याक्कै त्यो ग्याप भयो होला तपाईँ, त्यसपछि चाहिँ पूर्ण रूपमा अरूको कसैको सहारामा तपाईँ हिँड्नुभयो होला, कसैको सहारामा तपाईँ जानुभयो होला, कहीँ टुल हिँडुल गर्नुभयो होला, त्यसपछि जस्तै अब यो आर्टिफिसियल लिम्स नलाउँदा त म घरबाट बाहिर कहिले पनि निस्केन। कति वर्ष घरमा बस्नु भयो? चाहिँ अब जस्तै अब खुट्टा चाहिँ एउटा लगाएको थियो होइन अब हिँड्नको लागि, अनि कहिले काहीँ फ्यामिलीहरूसँग जस्तै अब कतै अब यस्तो जानु पऱ्यो भने चाहिँ उनीहरूसँग गएर अनि आइहाल्थेँ त्यस्तो मात्रै हो, नत्र म बाहिर त्यति हिँड्दैन थिएँ होइन, जब मैले आर्टिफिसियल लिम्स लगाइसकेपछि चाहिँ अनि अब के गर्नुपर्छ भनेर बाहिर निस्केँ। कति वर्षको उमेरमा लाउनु भएको तपाईँले खासमा चाहिँ यो? तर मैले ठ्याक्कै यो चाहिँ मलाई थाहा भएन, जस यो लगाएको मैले 10 वर्ष चाहिँ भयो होला। यो चेन्ज गरिरहनुपर्छ? अहिलेसम्म गर्नु परेको छैन, तर अब जस्तै अब खुट्टामा चाहिँ अब स्पोन्जहरू हुन्छ होइन त्यो चाहिँ अब अलिकति सुक्छ नि, अनि त्यसपछि चाहिँ मात्रै अस्ति चेन्ज गरेँ। के गर्न सकिन्छ दिदी यो खासमा चाहिँ यो लगाइसकेपछि तपाईँले जस्तै कि गर्नुपर्ने नर्मल एक्टिभिटिजहरू के गर्नु? तर मलाई चाहिँ लाउन भन्दा नलाउनै सजिलो लाग्छ होइन, जस्तो बानी पनि भयो मलाई, म त बाहिर जाने बेला मात्रै लगाउँछु, घरमा त म यतिकै बस्छु तर यतिकै सजिलो हुन्छ, तर म एउटै खुट्टाले पनि म तल माथि सबै गर्न सक्छु। भनेपछि एउटै खुट्टाले तपाईँ तलमाथि गर्नुहुन्छ घरमा चाहिँ? हजुर। बाहिर चाहिँ त्यो चाहिँ अलिकति मान्छेले तपाईँलाई ठ्याक्क हेरेर अलिकति तपाईँको काममा डिस्टर्ब नगरोस्, अलिकति बाटोमा अलिकति अवरोध नगरोस् भनेर तपाईँलाई चाहिँ एज अ नर्मल देखिनुको लागि लाउनु भएको? जस्तो अब हिँड्नको लागि पनि त सजिलो भयो होइन, जस्तो अब यो हात राख्यो भने पनि मैले समाउन सक्छु, पेनहरू समाउन सक्छु होइन, लेख्न सक्छु, तर नराखे पनि लेख्न सक्छु। मोबाइलहरू पनि आफै चलाउनुहुन्छ? सबै मैले गर्न सक्छु, ल्यापटप मोबाइल सबै। मैले अघि प्रेमको अलिकति छिर्छ कुराकानी गरेको थिएँ होइन,
मन पराउने चिज कसैले मन पराउने कुरा र आफूले मन पराउने कुरा अलिक फरक हुन्छ होइन. तपाईँले चाहिँ कसैलाई मन पराउनु भएन, त्यो मायाको नजरले प्रेमको नजरले कसैलाई हेर्नुभएको भएन? खै त्यस्तो त अहिलेसम्म छैन. ढाट्नुभयो होला किन त्यो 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 फिल आउँदैन र खै अब त्यस्तो अहिलेसम्म त अब थाहा छैन, अब पछि भयो भने भनौँला होइन. लुकाउनु भयो मलाई होइन. हुन्छ नि त्यही पनि कहीँ कतैबाट पनि त्यो हुन्छ नि, मान्छेको मानवीय स्वभाव हो. मानवीय स्वभाव मान्छे किनभने रिसाउँछ, खुसी हुन्छ होइन, त्यसपछि गएर कोही देखेर त्यो आत्मीयता लाग्छ, कसैलाई देखेर कसैलाई देखेर रिस पनि उठ्छ, स्वाभाविक हो. म मान्दिनँ तपाईँले त्यो भन्नु गएको भएको होइन भने मतलब अब यस्तो हुन्छ, अब कस्तो भने अब जस्तै मन पराउनु भन्ने कुनै नराम्रो कुरा होइन, होइन राम्रै कुरा हो. तर अब कस्तो भने अब खै त भने भन्ने होइन तपाईँलाई चाहिँ त्यो कसैले मन पराउँछु कमला भनेर चाहिँ अथवा त्यो मायाको नजरले कसैले चाहिँ त्यो कुराहरू आएको छैन? त्यस्तो त आइहाल्छ नि. आएको छ कतिवटा त्यो आएको छ खासमा चाहिँ के छ उहाँले चाहिँ के भन्नुहुन्छ? त्यस्तो त खासै केही छैन. केही छैन. मिडियामा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ, आफै गीत पनि गाउनुहुन्छ, अलिकति यो मनोरञ्जनको फिल्डमा पनि हुनुहुन्छ, सिनेमाहरू चाहिँ कतिको हेर्नुहुन्छ? म हेरिरहन्छु, हलमा पनि गएर हेर्छु कहिले कहिले, जस्तै फ्यामिलीहरूसँग होइन, जस्तै अब घरमा पनि. अब लास्ट टाइम हेर्नुभएको सिनेमा चाहिँ कुन हो? मैले लास्ट टाइम हेरेको त छक्का पन्जा हेरेको थियो, त्यसपछि अस्ति गाई जात्राहरू हेरेँ होइन, त्यस्तै हो कहिले कहिले जान्छु. अनि जस्तै अस्ति उसमा हिन्दी फिल्म पनि हेरेको थिएँ हलमा गएर, कुन बाहुबली पनि हेरेको थिएँ होइन. तपाईँलाई त्यो सिनेमाहरू हेरिरहँदाखेरि त्यहाँ नाचिरहेको नायिका अथवा राम्री देखेको नायिकाहरूसँग आफूलाई कहिलेकाहीँ तुलना पनि गर्नुहुन्छ होला? त्यस्तो त गर्दैन, जस अब उनीहरू अर्को आफ्नो ठाउँमा आफै छ होइन, जस अब हामी आफ्नो ठाउँमा आफै हुन्छ होइन, जस अब कसैसँग कम्पेयर गरेर त कुनै फाइदै छैन. तर पनि अब कहिले कहिले राम्रो देखेँ भने त कति राम्रो भन्ने त भइहाल्छ होइन. त्यही बगैँचामा त्यसरी नै नाचौँ होइन, साथमा हिरो राखौँ. आउँदैन त्यस्तो त आउँदैन त्यस्तो त. बिहे गर्ने सोच छैन दिदी? उखालसम्म छैन, पछि भयो भने अब सोचौँला. किन त्यो पाटो चाहिँ तपाईँले त्यो पाटोलाई चाहिँ चासो नदिनु भएको हो कि? खै त्यो अब त्यस्तो कुराहरू त मनमा, त्योभन्दा पनि अब जस्तो अब बिहे गर्ने भन्दा पनि पहिला सुरु आफ्नो करियर हेर्नु पऱ्यो होइन. जस्तो पहिला सुरु आफूलाई नै अब इस्टाब्लिस गर्न सक्यो भने त्यो बिहे भन्ने कुरा त भइहाल्छ नि. न्युज रिड गर्दाखेरिको सबैभन्दा रमाइलो पाटो अथवा खुसीको पाटो के हुन्छ, अप्ठ्यारो पाटो के हुन्छ? न्युज भन्दाखेरि मलाई त एकदम रमाइलो लाग्छ, किनभनेदेखि अब जस पढ्ने होइन, जस अब जस सबैलाई सूचना दिने त हो होइन न्युज भनेको, अनि एकदम रमाइलो लाग्छ. तर त्यसमा कहिले काहीँ डर लाग्ने कुरा चाहिँ कस्तो होइन, त्यो पढ्दा पढ्दै हेरी त्यो जुन अब हामीले आइरहेको हुन्छ नि त्यो प्रम्प्टर भन्छ त्यसलाई होइन, त्यो झ्याप्प जाने बेला चाहिँ पेपरबाट पढ्नुपर्ने हुन्छ. पहिला सुरुमा चाहिँ डर लाग्थ्यो पहिला पहिला, अनि पेपरबाट त्यसरी पेपरबाट पनि कति पढाएको छु, तर अहिले चाहिँ अब त्यस्तो डर लाग्ने त्यस्तो केही हुँदैन, एकदम रमाइलो लाग्छ. पेपरबाट पढ्न पऱ्यो नि पढ्न सक्छु. तपाईँलाई चाहिँ रहर अब चाहिँ यो गर्नु पाएँ होइन, तपाईँले जति पनि सपनाहरू देख्नुभयो, तपाईँले गीत गाउने चाहना राख्नुभयो, न्यू बजारजारी दाईले तपाईँलाई सपोर्ट गर्नुभयो, उहाँले गीत पनि सिकाउनु भयो, तपाईँले गीत पनि गाउनुभयो होइन, रेडियोमा चाहिँ कार्यक्रम चलाउँछु भन्नुभयो, कार्यक्रम पनि चलाउने तपाईँको रहर पुरा भयो, टेलिभिजनमा पनि तपाईँ देखिनुभयो होइन, के छ रहर चाहना अब चाहिँ के छ तपाईँको चाहना रहर? चाहना रहरहरू भने त अब जस गर्दै जाने हो कुराहरू होइन, जे जे अब जस अब आफूलाई के अपर्च्युनिटी आउँछ त्योहरू गर्दै जाने हो. तर अब यो भन्ने त छैन, तर अब यही गरिरहेको कामहरूलाई नै अब जस आफूले कन्टिन्यू गर्न पाइरहोस् होइन, त्यही भन्ने हो, त्यही भन्न चाहन्छु. हुन्छ होला नि त सपना पनि, कि प्लानिङ त हुन्छ होला नि, प्लानिङ त छ होला तपाईँसँग? प्लानिङ भनेर त्यस्तो प्लानिङ पनि छैन होइन, तर जस अब आफूले जस सोचेको अब सपना त देख्नुपर्छ, यो गर्छु यो ऊ गर्छु भनेर, तर कतिपय कुराहरू त पुरानो हुन पनि सक्छ, त्यस कारण अब धेरै ठुलो सपना पनि देख्दिनँ म त होइन. जस सपना देख्छु यो गर्छु, अब म यो गर्न पाए हुन्थ्यो भन्ने त हुन्छ, तर त्यस्तो यो नै गर्ने गर्छु भन्ने चाहिँ छैन. धेरैजना साथीहरूको लागि चाहिँ कमला दिदीको यो कुराले त्यो नि धेरै कुराहरू थाहा पाउनुभयो होला, धेरै कुराहरू चाहिँ मजाले चाहिँ बुझ्नुभयो होला. कोही साथीहरू निराश भइरहनु भयो होला, युट्युब च्यानल हेरिरहनु भयो होला, रेडियो सुनिरहनु भयो होला, तपाईँलाई देखेर धेरै कुराहरू सिक्नुहुन्छ होला, केही भन्नु छ दिदी उहाँहरूलाई, हाम्रो साथीहरूलाई हेरिरहनु भएको साथीहरूलाई? अब यो फर्सी नेटवर्क
हेरेर बसिरहनु भएको अब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ के भन्न चाहन्छु भने जस्तै अब निराश भएर त केही हुन सक्दैन होइन जस अब अहिले के आज केही गर्न सकिएन भने भोलि त गर्न सकिन्छ तर आफूले गर्ने जस आफूले सोचेको कुराहरू आफूले आँट गरेको कुराहरूलाई चाहिँ निरन्तर जारी राख्नुहोस् हरेस कहिले पनि नखानुहोस् एक न एक दिन त पक्कै पनि सफलता मिल्नेछ भन्न चाहन्छु। समय दिनुभयो, एकदम व्यस्त हुनुहुन्छ, तलबाट तपाईँ एकदमै गाह्रो गरेर आउनुभयो होइन, यहाँनिर आठौँ तल माथिमा बसेर कुराकानी गर्नको लागि। दिदी उहाँ टेलिभिजनमा चाहिँ कसरी जानुहुन्छ तपाईँ चाहिँ त्यहाँ अफिसमा डे टु डे तपाईँ चाहिँ? अब घरबाट पुर्याइदिनुहुन्छ होइन, त्यसपछि माथि भर्याङ हो, तिन तलामा जानुपर्छ, भर्याङमा आफै तलमाथि गरिरहन्छ, त्यस्तो गाह्रो हुँदैन। त्यसले त्यो कहिलेकाहीँ अप्ठ्यारो पार्दैन? अँ त्यस्तो अहिलेसम्म भएको छैन त्यस्तो अप्ठ्यारो त। ओके, र नेपालमा चाहिँ अलिकति त्यो अपाङ्ग मैत्री चाहिँ त्यति धेरै चाहिँ सबै संरचनाहरू नभएको कारणले पनि कहिलेकाहीँ एडजस्ट गर्न गाह्रो त हुन्छ होला। ठुला ठुला भवनहरू भन्दा पनि अहिले त अहिलेको मेन समस्या भनेको चाहिँ एकदम बाटो नै हो है, बाटो एकदम खाल्डाखुल्डी यिनीहरूले गर्दाखेरि चाहिँ आवाजावतमा चाहिँ एकदम धेरै समस्या भइरहेको छ। अझ मलाई भन्दा पनि अझ ह्विलचेयर युजर साथीहरूलाई झन् धेरै समस्या छ, किनभनेदेखि अपाङ्ग मैत्री छैन, झन् त्यही माथि पनि झन् त्यो खनेर होइन एकदम गाह्रो बनाइरहेको छ एकदम यो बाटोहरू चाहिँ एकदम। असाध्यै व्यस्त हुनुहुन्छ, एकदम सुरिलो स्वरको यहाँ धनी हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, समाचार पनि भनिरहनुहुन्छ, तपाईँको चाहना इच्छाहरू पुरा हुँदै जाओस्, तपाईँले देख्नु भएको सपना एकदम सफल होस् होइन, तपाईँको जुन आँट देखेर म चाहिँ एकदमै कदर गर्छु दिदी तपाईँको लागि, तपाईँको लागि चाहिँ हामी प्रे पनि गर्छौँ। र जाँदा जाँदै एउटा गीत तपाईँको श्रोता दर्शकको लागि। तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। अब यो चाहिँ मेरो कमल होस् सपनाबाट एल्बमबाट छ, यसलाई चाहिँ लेख्नुभएको छ दुर्गालाल श्रेष्ठ र सङ्गीत दिनुभएको छ न्यू बजाचार्य दाईले। निन्द्राबाट बिउझेर निन्द्राबाट बिउझेर आँखा खुल्दा बिहानी फुलै फुल देख्छु म मेरो सिरानी मेरो सिरानी मेरो सिरानी आँखा खुल्दा बिहानी फुलै फुल देख्छु म मेरो सिरानी। अन्तिममा जाँदा त त्यो टिभीमा क्लोजिङ समाचारमा क्लोजिङ गर्नुहुन्छ नि, त्यही क्लोजिङको शैली दिनु न अलिकति समाचार सकेपछि क्लोजिङको दिनुहुन्छ नि। तपाईँहरू हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क, फर्सी नेटवर्कको समय सकियो, फर्सी नेटवर्क हेर्दै रहनुहोला। नमस्ते, थ्याङ्क यू दिदी, धन्यवाद। फर्सी नेटवर्क हेर्नकै लागि।